ओके हेलो नमस्ते सबैजना भाइ बहिनीहरूलाई सबैजनालाई भेरी भेरी वार्म वेलकम टु आवर ब्युटिफुल फ्यामिली इन ट्रान्स नेपाल। आज के छ सी 2022 को लागि सबैजनाको लागि सिट डिस्ट्रिब्युसन आइसकेको छ, जसमध्ये पनि आज फर्स्ट डेको एक्जाम एमबीबीएस को लागि सिट डिस्ट्रिब्युसन हामी यहाँ डिस्कस गर्छौँ। अपार्ट फ्रम दिस प्रायोरिटी अर्डरको बारेमा पनि डिस्कस गर्ने। अर्को इम्पोर्टेन्ट कुरा भनेको हाम्रो त 1800 के छ 1895 वटा हाम्रो स्कलरसिप सिट भएको छ यो वर्ष। अब बढ्दै बढ्दै जाने पनि कुरा छ। अब एमबीबीएस को धेरै राम्रो सिटहरू पनि बढाउनु पनि पर्छ नि त हैन, धेरै अलिक थोरै छ, 10,000 जना दिन्छन् जम्मा। अब 1800 2000 को पनि सिलेक्सन पढ्न नपाउने, अब सिलेक्सनको त कुरै छोडिदिउँ हैन। ल स्टार्ट गरौँ। हेरौँ अब यो यसमा मैले र्याङ्किङमा लेख्दाखेरि के छ, यामिसीले जुन दिएको छ, यामिसीले जुन हामीलाई प्रोभाइड गरेको छ, मैले त्यसकै आधारमा मैले र्याङ्किङ कुनै गरेको होइन, डाइरेक्ट त्यसकै आधारमा लेखेको हो यो सिट डिस्ट्रिब्युसन। त्यही भएर र्याङ्किङ यसमा नसम्झिनु। विराट मेडिकल कलेज छ जसको के छ 100 वटा सिट छ स्टुडेन्टहरू, जसमध्ये 100 वटा मध्ये के हुन्छ प्राइभेट मेडिकल कलेज हो, 90 जना पेइङमा, 10 जना स्कलरसिपमा, नर्मल कन्सेप्ट 90-10 हैन, त्यो सबैलाई थाहा छ। नोबल मेडिकल कलेज सिम्पली हाम्रो प्राइभेट भयो, 100 जना छ, 10 जना स्कलरसिप, 90 जना पेइङ। बीपीकेएचएस हाम्रो के भयो फुल्ली के भयो यामैको अन्डरमा छ अहिले, त्यही भएर 25% स्कलरसिप भइ नै हाल्छ, 75% स्कलरसिप भइ नै हाल्छ। बीपीकेएचएस त 100 जना छन्। जानकी मेडिकल कलेज भयो यसपछि, अनि त्यसपछि 50 वटा। अब बीपीकेएचएसमा यहाँ लेख्दाखेरि बीपीकेएचएस वान अफ द सेकेन्ड मोस्ट ब्युटिफुल क्याम्पस हैन, भ्यालीमा भएको भए फर्स्टै हुन्थ्यो होला, भ्यालीभन्दा बाहिर भए सेकेन्डमा प्रायोरिटीमा राख्दाखेरि। अब जति अब काठमाडौँकै मान्छे भए पनि अब यदि अरू कलेज पाइयो भने बीपीकेएचएस जाँदा पनि केही हुँदैन, जाप्पा जाने, होस्टेल बस्ने हो, 4-5 बब्बाल डाक्टर भएर निस्किने हो है, फेरि अनि यताउति जाने होइन है। अर्को छ जानकी मेडिकल कलेज, प्रायोरिटीको बारेमा धेरै नगरौँ। अब 50 वटा सिट रहेछ, अब घट्दै घट्दै जान्छ जस्तो लाग्छ मलाई चाहिँ, जम्मा 50 छ अहिले। नेसनल मेडिकल कलेज हाम्रो जम्मा कति छ 100 वटा छ। त्यसपछि कलेज अफ मेडिकल साइन्स टिचिङ हस्पिटल द्याट इज युसी के छ यो छ 100 वटा। देन आफ्टर हेरौँ त अर्को के छ हामी, अर्को छ सिम्पली चितवन मेडिकल कलेज सीएमसी 100 वटा छ। काठमाडौँ मेडिकल कलेज केएमसी 100 वटा छ। नेपाल मेडिकल कलेज यसमा नि 100 वटा। महाराजगञ्ज मेडिकल कलेज आइएम भइहाल्यो, यसमा त 100 वटा भइहाल्यो। अनि एनएस, अब आइएम एनएस ग्रेटर देन आइएम भन्दैछन्, यो एब्सोल्युटली हुँदै होइन। एकदम के छ सबैजनाले प्रायोरिटी अर्डरमा हाल्दाखेरि सुरुमा के हाल्ने आइएम हाल्ने, आइओएम हुँदैन प्रायोरिटी अर्डरमा। यहाँभन्दा अघिल्लो वर्ष एउटा आइओएम पाउने भयो भने नोट माई वर्ड, यहाँभन्दा अघिल्लो वर्ष अगाडि पज गरेर फेरि पनि सुन, यहाँभन्दा अघिल्लो वर्ष एउटा आइओएम इन्स्टिट्युट अफ मेडिसिन महाराजगञ्ज मेडिकल क्याम्पस पाउने भाइले अर्कै मेडिकल कलेज समथिङ हालेर उसले पढ्न पाएन, त्यो मेडिकल पाए। त्यही भएर महाराजगञ्ज मेडिकल कलेज कुन हो, महाराजगञ्ज मेडिकल कलेज एन्ड टिचिङ हस्पिटल छ, त्यसलाई पनि क्लिक लाउनु पर्यो है। त्यहाँ प्रायोरिटी आउने बेलामा महाराजगञ्ज मेडिकल टिचिङ हस्पिटल भन्दा आउँछ हो, त्यसलाई चाहिँ हामी टिक लगाउनु पर्यो। आइएम भन्छौँ, आइएम हुँदैन प्रायोरिटीमा। एनएच भइहाल्यो, नेसनल एकाडेमी इन्स्टिट्युट अफ हेल्थ साइन्स होइन, एनएच भनेको यही नै हो, आर्मी। देन आफ्टर यसमा पनि 100 जना छ। आफ्टर द्याट केएमएस भइहाल्यो, यही हो धुलीखेल 100 वटा छ, राम्रो कलेज हो, थर्डतिर लेख्दा हुन्छ तिमीहरूले। अनि पास भइहाल्यो पाटन, जम्मा 65 वटा सिट छ। किस्ट मेडिकल कलेज भ्यालीभित्रै छ, 100 वटा सिट छ होइन। मलाई लाग्छ कि पाटनमा बढाउनु पर्ने हो, अलिक इन्फ्रास्ट्रक्चर नपुगेर होला होइन, त्यसलाई पनि ध्यान दिनुपर्छ। अर्को मणिपाल छ होइन, मणिपालको बारेमा सबैजनालाई थाहा छ, डाक्टरभन्दा बढी टिचर प्रड्युस हुन्छ। यसमा के छ 100 वटा सिट छ। अर्को छ गण्डकी मेडिकल कलेज, द्याट वान इज के छ, यो पनि पोखरामै छ, जिएमसी भनिन्छ, यो पनि 100 वटा छ सिट। त्यसबाट यसलाई टक्कै स्क्रिनसट गरेर राख्नु कि, अब थाहा त सबैजनालाई छ। अर्को छ नेपालगञ्ज मेडिकल कलेज 100 वटा, लुम्बिनी मेडिकल कलेज यो पनि 100 वटा राम्रै छ। देवदा मेडिकल कलेज अब घट्दै घट्दै गइरहेको छ सिट होइन, जम्मा 50 वटा छ। युसीएमएस 100 वटा। कर्णाली मेडिकल के छ एकाडेमी अफ हेल्थ साइन्स, भर्खरै दोस्रो वर्ष भइरहेको छ एमबीबीएस पढेको, बबाल छ एकदम। के छ 30 वटा सिट भए पनि त्यहाँ गएर धेरै कुराहरू बुझिन्छ। अब अलि अन्डर डेभलप ठाउँमा गएर इन्फ्रास्ट्रक्चर नराम्रो भए पनि त्यहाँको मान्छेले तिमीहरूलाई अहिलेदेखि डक्टर जस्तो ट्रिट गर्छ कि। अब भ्यालीमा बस्यो भने चाहिँ अलि बढी सिकिन्छ, तर त्यहाँ गए पनि एकदम मस्तसँग होइन, आफूले एक्सप्लोर गरेर हेऱ्यो भने राम्रो हुन्छ। दिस इज अल अबाउट द यो मेडिकल साइन्सहरू कलेजहरूको बारेमा छ, छोटो भिडियो बनाएको। अब र्याङ्किङ एन्ड प्रायोरिटी अर्डरको आधारमा सबै हेर्ने भिडियोजहरू पनि बनाउँछ हामीले, त्योहरू हेरेर गर्नु पर्यो है, ट्याक्क मिलाएर गर्नुपर्छ कि। अब यो अरूले भनेको एउटा कुरा सानो लास्टमा जोड्नु मन लाग्यो, अरू कसैले सिनियरले यो भनेको आधारमा जाने होइन, आफूलाई एकोमेन्डेसन कहाँ मिल्छ, अनि त्यसपछि आफ्नो सबै कुरा यता खर्च सर्छ यताउति सकेर जाने है। अब म एउटा कुरा भन्छु कि जसले के छ सरकारी मेडिकल कलेजहरू पाएको छ उनीहरू सरकारीमा जाउँ, के छ प्राइभेटमा नजाऊ। म त यही नै भन्न चाहन्छु। यहाँभन्दा अघिल्लो वर्ष पनि धेरैजना भाइ बहिनीहरूलाई के छ प्राइभेटमा जानुभन्दा सरकारीमा गएको धेरै कुराहरू एक्सप्लोर हुन्छ, पछिसम्म पनि आफूलाई सजिलो हुन्छ है, त्यो कुरा हो। दिस इज अल अबाउट 1895 वटा सिट छ। अल द बेस्ट सबैजनालाई। अनि जो भाइ बहिनी सी 2022 को लागि प्रिपरेसन गरिरहेको छ होइन, उनीहरूले हेरिरहेको नि छैन यो भिडियो,
उनीहरूको लागि के छ अहिले क्लासहरू गइरहेको छ मस्तसँग अहिले हेरेर म भिडियो यो मात्रै हेर्ने होइन आफ्नो ड्रिम पनि पुरा गर्नु पर्यो त्यसको लागि मस्तसँग भइरहेको छ अब क्लासहरू स्मुथली गइरहेको छ अब हामीले पुरै रेकर्डिङहरू पनि दिन्छौँ अब कोही जब गर्ने डिप्लोमाको विद्यार्थीहरू छ भने मस्त तरिकाले उनीहरूले जब पनि गर्दै त्यो क्लास पनि हेर्न मिल्छ डाउट सेसनहरू पनि राम्रो बवाल तरिकाले भइरहेको छ एकचोटि टक्क कन्ट्याक्ट गर्नु होइन सबै अलि हामी स्कलरसिपहरू पनि छ होला अहिले स्किममा त्यहाँ जोइन गरेर आफू पढ्दै गर्नु पर्यो है ल अल द बेस्ट थ्याङ्क यू